लक्ष्मीप्रसाद देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटा एक नेपाली कवि तथा साहित्यकार थिए उनको जन्म विक्रम सम्बद्ध उन्नाइस सौ छैसठी कार्तिक सत्ताइस गति लक्ष्मी पूजाको दिनमा काठमाडौँको डेली बजारमा भएको थियो उनको मृत्यु विक्रम सम्बत दुई हजार सोह्र भाद्र उन्तिसमा भएको थियो उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन् देवकोटा नेपाली साहित्यका कविता अख्यान नाटक र निबन्ध गरी साहित्यका चारवटे विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी मानिन्छन् उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटीको कु। मानिन्छ उनले मुनामदन सुलोचना शकुन्तला जस्ता अद्वितीय कीर्तिहरू लेखेका छन् विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन् जीवन र शिक्षा लक्ष्मीप्रसाद देवकोटा पण्डित तिलमाधव र अमर राजलक्ष्मी देवीका तेस्रो छोरा थिए उनी डिल्ली बजार धुबीधार काठमाडौँ तिहारको पूजाको दिन जन्मेका थिए विक्रम सम्बन्ध उन्नाइस सय छैसठी साल कार्तिक सताइस गति गाई तिहार औँसी पूजाको दिन जन्मिएको हुनाले उहाँको नाम लक्ष्मीप्रसाद राखिएको हो तर उनको नौरानको नाम तीर्थमाधव देवकोटा हो देवकोटाका बुबा संस्कृतिका विद्वान थिए त्यसैले उनी आफ्नो आधारभूत शिक्षा बुबाको संरक्षत्वमा प्राप्त गरेका थिए उनले दरबार हाई स्कुलमा औपचारिक शिक्षाको सुरुवात गरेका थिए उनले सांस्कृतिक व्याकरण अङ्ग्रेजी दुवैको अध्ययन गरेका थिए देपकोटा दरबार हाई स्कुलमा नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे उनका प्रिय साथीहरूले ती कविता दिवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेजत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए ले। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेख्ने ले अनि त्यसै घडी शिक्षकहरूले उनलाई कोपी लाउँदो कविको दर्जादी सन् उन्नाइस सय पच्चिसमा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा भर्ना भए विज्ञानमा पत्र तहको अध्ययन पुरा गरेपछि उनी मानविकी सङ्ख्यामा सरेका थिए सन् उन्नाइस सय आफ्नो स्नातक तहको अध्ययन पुरा गरेपछि सन् उन्नाइस सय एकतिसमा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशामा उनी भारतको पटना गएका थिए अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढेका थिए आफ्नो परिवारको आर्थिक अवस्थाले गर्दा आफ्नो स्नाकोत्तर पुरा गर्ने उनको इच्छा अपूर्ण बनेको थियो दिपकुटा जन्मेदेखि नै उनका घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्तै दय थियो साथै उनको घरले गरिबीको रेखालाई नाग्न पनि सकेको थिएन त्यसैले उनी सानैमा भन्थे म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु तर उनी चाहिँ जन्मेदेखि नै रोगी थिए देवकुटाले बाल्यकालमै अमरकोश घोकेका थिए र माला पढेका थिए उनी सानैदेखि आफ्ना बुवाको कविता सार्ने गर्थे आफ्ना बुवाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यिकको रस बस्न थालेको थियो उनका बुवाले उनलाई पण्डित बनाउन खोजेका थिए साहित्यिक यात्रा देवकोटा बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक थिए जसले आफ्नो दस वर्षको उमेरदेखि कविता लेखनको सुरुवात गरी छोटो जीवनमा नछोएको साहित्यिकको कुनै विधा छैन उनले महाकाव्य खण्डकाव्य लामा वर्णात्मक कविताहरू निबन्धहरू कथाहरू नाटकहरू गीतहरू र समालोचनाहरू लेखेका छन् कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसनीय योग्य छन् देवकोटाले आधुनिक नेपाली भाषाको रोमान्टिक आन्दोलन सुरु गरेर नेपाली साहित्यमा योगदान दिएका थिए नेपाली साहित्यमा महाकविको लेखन सुरु गर्ने उनी नेपालमा जन्मिका दोस्रो लेखक थिए देवकुटाको भाषाको नवीन प्रयोगसँगै नेपाली कविता नयाँ उचाइमा पुगेको थियो त्यति बेला नेपाली साहित्य दृश्यमाथि प्रभुत्व जमाएको सांस्कृतिक परम्परा त्यागेर नेपाल भाषाको जीवयालक्षी मुदनीबाट प्रेरित भएर उनले मुनामदन विक्रमसम्ब उन्नाइस सौ त्रियान्ब्बेमा लेखेका थिए लोकप्रिय झ्याउरी भाकामा उनले लामो अख्यान्तम कविता लेखेका थिए मुनामदन नेपाली साहित्यिकको इतिहासमै निकै उत्कृष्ट पुस्तक छिहत्तरौँ एकाडेमी पुरस्कारमा सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्रका लागि नेपालको आधिकारिक प्रवेश भएको सन् दुई हजार तिनको चलचित्र मुनामदन यही खण्डकाव्यमा आधारित थियो यो कार्यले त्यति बेला देशका शासकहरू अर्थात् राणाहरूबाट तत्कालै मान्यता पाएको थियो मुनामदनमा मुना, मुना यात्रारत व्यापारी मदनको कथा सुनाउँछिन् श्रीमती मुनालाई छोडेर केही पैसा कमाउनका के लागि उत्तिब्बत प्रस्थान गर्छन् खण्डकाव्यमा यात्राको विषयगत कष्ट वियोगको सुख तिर्सनाको चञ्चलता र मृत्युको पीडाको वर्णन गरिएको छ देवकोटाद्वारा लिखित वियोगान्त खण्डकाव्य मुनामदन देवकोटाको मृत्युको पाँच दशक पछिसम्म पनि साझा प्रकाशनद्वारा अत्याधिक बिक्री हुने कृतिमा पर्दछन् मुनामदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो दिपकुटासँग धेरै छोटो समयमा साहित्यिक जटिलता र दार्शनिक घनत्व लामो महाकाव्य र कविता रचना गर्ने क्षमता थियो जस अन्तर्गत उनले शकुन्तला महाकाव्यको रचना गरेका थिए उनको पहिलो महाकाव्य कविता का र नेपाली आधुनिक महाकाव्यको जगतमा उनले तिन महिनामै यसको लेखन कार्य सकाएका थिए सन् उन्नाइस सय पैँतालिसमा प्रकाशित शकुन्तला कालिदासको प्रसिद्ध सांस्कृतिक नाटक अभिज्ञान शकुन्तलामा आधारित छ शकुन्तलाले देवकुटाको सांस्कृतिक ज्ञान र शब्दकोशमा निपुणताको प्रदर्शन गर्दछ जुन उनले मुख्यत नेपालीमा रूपान्तरण गर्दा भारी मात्रामा गहन शब्दहरूको समावेश गरेका थिए देवकुट्टाका दिवंगत विद्वान तथा अनुवादक डेभिड रुबिनका अनुसार शकुन्तलाले सबैभन्दा धेरै उपलब्धि हासिल गरेको छ व्यक्तिगत जीवन देवकोटाको पन्ध्र वर्षको उमेरमा मन देवी चालिसेसँग विवाह भएको थियो विक्रम सम्बन्ध उन्नाइस सय पचासीमा उनको पहिलो सन्तान छोरी सावित्री र विक्रम सम्बद्ध उन्नाइस सय उनानब्बेमा जेठा छोरा प्रकाशको जन्म भएको थियो महिला छोरा कृष्ण प्रसाद देवकोटाको जन्म विक्रम सम्बत उन्नाइस सय त्रियानब्बेमा भएको थियो देवकोटाका छोरा पदम देवकोटा कवि तथा लेखक हुन् उनी त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभाग काठमाडौँमा धेरै वर्ष प्राध्यापकको रूपमा कार्यरत थिए देवकोटाले कानुनमा स्नातकको उपाधि हासिल गरेपछि उनी आफ्नो घर फर्के जहाँ उनले विभिन्न व्यक्तिगत सङ्कटहरू भोग्नु परेको थियो दुई वर्षभित्रै उनका बुबा आमा र दुई वर्षीय छोरीको मृत्यु भएको थियो ती वेगा घटनाहरूले उनलाई मर्महत तुल्याउँदा यसैबाट उनीमा चुरोटको लत बसेको थियो पछिल्लो वर्षहरूमा उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनी झन् मर्महित भएका थिए र यसले उनको मस्तिष्कलाई समेत चोट पुर्याएको थियो मानसिक समस्याबाट गुजिरहेका देवकोटाले पाँच महिना भारतको राँचीमा अवस्थित मानसिक अस्पतालमा समेत समय बिताएका थिए पछि आफ्नो जीवनमा आर्थिक ऋण र छोरीहरूको विवाह र दाइजोमा खर्च गर्न असमर्थ भएको कारण उनले एकपटक आफ्नो श्रीमतीलाई यसो भनेका थिए आज राति हामी बच्चाहरूलाई समाज र यु युवाको हेरचाहमा त्यागौँ र सुत्ने समयमा यस संसारलाई त्यागौँ पोटासियम साइनाइड वा मोर्फिन वा यस्तै केही गरौँ लक्ष्मीप्रसाद देवकोटा जीवन जीवनकालभर नै निकै धुनपान गर्ने व्यक्ति थिए देवकोटालाई विक्रमसम्म दुई हजार पन्ध्रमा क्यान्सर लागेको थाहा भएको थियो भारत लगेर ठुलो आन्द्राको तिन इन्च निकालिएपछि उनलाई आफू मृत्युको मुखमा आएको पक्का भएको थियो त्यस त्यसपछि उनी रातभर जागरामा बसी आफ्ना रचना लेख्न थालेका थिए उनको मृत्यु अघि देवकुटाको आम्दानी नेपाल प्रज्ञा प्रस्थानमा समाप्त गरेको थियो किनभने उनी एसियाली साहित्य सम्... सम्मेलनमा भाग लिएका थिए जुन आधुनिक तासकन्तमा सम्पन्न भएको थियो देवकोटाले एक अन्तर्वार्तामा आफूले अघिल्लो आठ महिनासम्म पारिश्रमिक नपाएको र त्यसको पारिश्रमिक स्वरूप आफ्नो रोगको उपचारका लागि आवश्यक औषधि खरिद गर्न नसकेको दावी गरेका थिए यसबाहेक उनले खाना समेत किन्न निकै सङ्घर्ष गरिरहेका थिए क्यान्सर रोगसँगको लामो सङ्घर्षपछि देवकोटाको विक्रम सम्बद्ध दुई साल भाद्र उन्तिस गते काठमाडौँको पशुपतिनाथ मन्दिरस्थित बागमती नदीको किनारमा रेको आर्यघटमा निधन भएको थियो शान्त भवन अस्पतालमा रहँदा उनले आफ्ना साथी हरि श्रेष्ठलाई चिठीमा लेखेका थिए जुन यस प्रकार छ मृत्यु मेरो अगाडि छ म मा आकाशमा नक्षत्रहरू खोज्छु तर भेट्दिनँ म आफूलाई शान्ति दिन सक्दिनँ म उठ्न सक्ने भ भएँ म आफू र आफ्ना बच्चाहरूलाई मार्ने थिएँ जीवनभर उनले भगवान् मानेनन् आर्यघाटमा उनले भने मैले आफ्नो जिन्दगी हरिनाम नजपेर नास्तिक भएर बिताएछु अब जान आँटिहालेँ अनि उनले जीवनको स्वास्थ्य आध्यात्मिक कुरा कविता मार्फत यसरी व्यक्त गरे संसार रूपी सुख स्वर्गभित्र रमे रमाए ली भित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य राते परै झै अब बुझ्छु बल्ल रहेछ संसार निशा सम्मान्न नि न जिउँदै रहँदा नि ज्ञान आखिर श्रीकृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक महामरुमा कण्ठै म तातो जलेर मर्दो बिनु आँस सुकी सुकिरहेको तरुल्झैछु खाली गिन तापी जल डाम नफाली नफाली संस्कार आफ्नो सबै नै गुमाई, म शून्य शून्य सरी, म शून्यमा शून्य सरी बिलाएँ जन्मे म यो स्वर्ग विषे पलाएँ आखिर खाक त्यसै बिलाएँ